सरकारमा आफूहरू पनि सहभागी हुनुपर्ने भन्दै एमालेका 22 सांसदले दिए माधव कुमार नेपाललाई दबाब, थप छलफल गर्ने माधव नेपालको आश्वासन। माओवादी परित्याग गरी एमाले छिरेर मन्त्री समेत भएका 4 नेताले सांसद पदमा पुनर्बहालीको माग गर्दै सर्वोच्च अदालतमा दायर गरे रिट। आफूहरूले माओवादी नत्यागेको जिकिर। एमसीसी र संघीयताका पक्षमा लागिरहे आफू सत्ता गठबन्धनबाट बाहिरिने जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीको चेतावनी, राष्ट्रघाती कदमको साक्षी बस्न नसक्ने भनाई। शेयर बजार परिसूचक नेप्सेले बनायो नयाँ रेकर्ड। बुधबार नेप्से 3094.94 अङ्क कायम, लगानीकर्तामा उत्साह। र निषेधाज्ञा खुकुलो गरिएसँगै कोरोना संक्रमितको संख्या बढ्दो दरमा। पछिल्लो 24 घण्टामा मात्रै 3840 जनामा कोरोना संक्रमण पुष्टि, 33 जनाको मृत्यु। माओवादी केन्द्र परित्याग गरी एमाले प्रवेश गरेर मन्त्री समेत भएका 4 नेताले आफूहरू माओवादी केन्द्रमै रहेको दावी गर्दै सांसद पदमा पुनर्बहाली गरिदिन सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। माओवादी केन्द्रका पूर्व नेताहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरीले आफूहरूलाई सांसद पदमा पुनर्बहाली गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलाले नेकपा विघटन गरी एमाले र माओवादी केन्द्र ब्युताइदिएपछि माओवादी छाडेर एमाले प्रवेश गरेका थिए। एमाले प्रवेश गरेका उनीहरूलाई माओवादी केन्द्रले दल त्याग गरेको भन्दै सांसद पदबाट कारबाही गरेको थियो। तर अहिले 4 जना नेताले आफूहरूले दल त्याग नगरेको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई विश्वासको मत दिएका एमालेको माधव कुमार नेपाल पक्षका 22 सांसदले देउवा सरकारमा सहभागी हुनुपर्ने भन्दै माधव कुमार नेपाललाई दबाब दिएका छन्। बुधबार बसेको 22 सांसदको बैठकमा ती सांसदहरूले देउवा सरकारमा सहभागी हुनुपर्ने बताएका हुन्। एमालेको संसदीय दलको नेता फेर्नुपर्ने पनि उनीहरूको माग रहेको छ। ओलीले बाँड्ने कुनै पनि आश्वासनका पछि लाग्न नहुने भन्दै उनीहरूले पार्टी एकताका नाममा लम्पसार पर्न नसकिने बताएको बैठकमा सहभागी एक नेताले जानकारी दिएका छन्। सत्ता गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले देउबा सरकार, एमसीसी र संघीयताका पक्षमा उभिरहे आफूले गठबन्धन त्याग्ने चेतावनी दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको सत्तारूढ गठबन्धनको बैठकमा उनले यस्तो चेतावनी दिएका हुन्। केसीले त्यस्तो चेतावनी दिइरहँदा प्रधानमन्त्री देउबा लगायतका नेताहरूले भने कुनै जवाफ नदिएको बैठकमा सहभागी नेताले जानकारी दिएका छन्। सरकार गठन भएको लामो समय बितिसक्दा पनि मन्त्री परिषदले पूर्णता पाउन नसकेको भन्दै आलोचना भइरहेका बेला सत्ता गठबन्धनका नेताहरूका बीचमा मन्त्री परिषदलाई छिट्टै पूर्णता दिने सहमति भएको छ। बुधबार देउबा निवास बुढा नीलकण्ठमा बसेको बैठकमा मन्त्रालय बाँडफाँडको जिम्मा शीर्ष नेतालाई दिएको बुझिएको छ। एमालेको माधव नेपाल पक्ष समेत सहभागी बैठकले मन्त्रालय टुङ्गो लगाउने जिम्मा शीर्ष नेतालाई दिएको हो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबा सहित वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री पूर्णबहादुर खड्का र कृष्णप्रसाद सिटौला तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेता नारायण काजी श्रेष्ठ सहभागी थिए। यस्तै जसपाबाट अध्यक्ष उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई र अशोक राई तथा जनमोर्चाबाट अध्यक्ष चित्रबहादुर केसी र दुर्गा पौडेल सहभागी थिए। माओवादी केन्द्रका नेता रामनारायण बिडारीले देउबा सरकारलाई परमादेशबाट बनेको सरकार भनेको प्रति कडा आपत्ति जनाएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा बोल्दै सांसद बिडारीले एमालेका सांसदहरूले राष्ट्रपतिको बेइज्जत गरेको समेत आरोप लगाए। राष्ट्रपति विद्यादेवी भण्डारीबाटै संविधानको धारा 76 को उपधारा 5 बमोजिम शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गरिएको तर्क गर्दै उनले राष्ट्रपतिले संविधानको धारा र उपधारा नै किटेर गरेको नियुक्तिलाई के आधारमा परमादेशको सरकार भनिएको हो भनेर प्रश्न गरेका थिए। सांसद बिडारीले परमादेश शब्द विश्वमै प्रचलित रहेको र यसका थुप्रै उदाहरण गरेको भए पनि सांसदहरूले यो शब्दलाई गाली गलौजका रूपमा प्रयोग गरेको भन्दै आपत्ति जनाएका हुन्। माओवादी दल खडा भयो परमादेशबाट, त्यही दलमा बसेर बुर्लुक बुर्लुक उफ्रिँदै मोज मस्ती गम गर्दै यस्तो काम भइरहेछ। विश्वलाई हँसाउने, पृथ्वीका सारा जुरिस्प्रुडेन्सको खिल्ली उडाउने हामी कुरा गर्दैछौँ। अध्यक्ष महोदय, के यो संसद, यो संघीय संसद सर्वोच्च अदालतको
फैसलाको रिभ्यू गर्ने पुनरावलोकन गर्ने ठाउँ हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हस्ताक्षर दुरुपयोग भएको भन्दै माओवादी केन्द्रले आपत्ति जनाएको छ। माओवादी केन्द्रीय कार्यालयका सचिव श्रीराम ढकालले बुधबार विज्ञप्ति जारी गर्दै पार्टीको लेटर प्याड छाप्रा अध्यक्ष प्रचण्डको हस्ताक्षर दुरुपयोग गरेर मन्त्री परिषद विस्तारबारे भ्रामक प्रचार भएको प्रति आपत्ति जनाएका हुन्। कीर्ति र झुट प्रचारको भ्रममा नपर्न सिङ्गो पार्टी पङ्क्ति लोकतान्त्रिक शक्तिहरू र आम जनसमुदायमा समेत उनले अनुरोध गरेका छन्। मन्त्री परिषद विस्तार सम्बन्धमा भन्दै प्रचण्डको हस्ताक्षर दुरुपयोग गरी सरकारका साझा कार्यक्रमका रूपमा मोहम्मद अफ्ताब आलमको रिहाई गर्ने भनी उल्लेख भएको विज्ञप्ति अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। माओवादी केन्द्रका नेताहरूले भने सो कृत्य काम एमाले गठन गरेको भनिएको आइटी आर्मी वा साइबर सेनाले गरेको हुन सक्ने आरोप लगाएका छन्। पछिल्लो 24 घण्टामा थप 3840 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,886 पीसीआर परीक्षण गर्दा 2,634 र 4,922 एन्टिजेन परीक्षणमा 1,206 जना गरी 3,840 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 859 जनामा कोरोना संक्रमण भएको छ, जसमा काठमाडौँ जिल्लामा 559, ललितपुरमा 206 र भक्तपुरमा 94 जना संक्रमित भेटिएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 1993 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै 33 जनाको मृत्यु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको उद्घाटन गरेकी छिन्। बुधबार बिहान सिन्धुली माडी पुगेर राष्ट्रपति भण्डारीले रिबन काटेर युद्ध सङ्ग्रहालयको उद्घाटन गरेकी हुन्। युद्ध सङ्ग्रहालय कमलामाई नगरपालिकाको आर्थिक सहयोगमा नेपाली सेनाले निर्माण गरेको हो। सङ्ग्रहालयमा युद्धकालीन अवस्थाका पात्र, सिन्धुलीगढी युद्धका घटनाक्रम, सैनिकका आँखामा युद्धको परिदृश्य, तत्कालीन युद्धमा प्रयोग भएका घरेलु हतियार, अङ्ग्रेजहरूले प्रयोग गरेका तोप लगायतका प्रतीक राखिएको छ। नेपाली काङ्ग्रेसको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले क्रियाशील सदस्यता विवादको टुङ्गो 24 घण्टाभित्र लगाउन क्रियाशील सदस्यता छानबिन समितिलाई निर्देशन दिएको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको काङ्ग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकले छानबिन समितिलाई 24 घण्टे समय दिएको हो। रमेश लेखक नेतृत्वको छानबिन समितिले मङ्गलबार पार्टी सभापति देउवालाई बुझाएको प्रतिवेदनमा 15-16 वटा निर्वाचन क्षेत्रको विवाद नटुङ्गिएको उल्लेख थियो। जसपाको आधिकारिकता विवाद समाधानका लागि निर्वाचन आयोगले गरेको शनाखतमा तटस्थ बसेका रेशम चौधरी उपेन्द्र यादव पक्षमा खुलेका छन्। जसपाको केन्द्रीय कार्यकारिणी बैठक चलिरहेका बेला दिल्ली बजार कारागारमा रहेका चौधरीले फोन मार्फत आफू जसपाको आधिकारिक पक्षमा रहेको बताएको पार्टी प्रचार विभाग प्रमुख डम्बर खतिवडाले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। जसपा आधिकारिकता विवादमा निर्वाचन आयोगले बहुमत पक्ष छुट्याउन 51 सदस्यीय केन्द्रीय कार्यकारिणी समितिका सदस्यलाई सोमबार बोलाएको थियो। सोमबार दिल्ली बजार कारागारबाट प्रहरीको गाडीमा राखेर निर्वाचन आयोग लगिएका चौधरीले आफूले जसपा विवादमा दुवै पक्षमा मत नदिई तटस्थ बसेको बताएका थिए। कक्षा 12 को परीक्षा जनस्वास्थ्यका मापदण्ड प्रयोग गरेर मात्र सञ्चालन गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले कोभिड-19 को संक्रमणका बीचमा कक्षा 12 लगायत अन्य परीक्षा सञ्चालन र स्वास्थ्य मापदण्ड विषयक छलफलमा जनस्वास्थ्यका मापदण्ड पूरा गरेर मात्र परीक्षा सञ्चालन गर्न निर्देशन दिएको हो। केन्द्रमा चिकित्सक, नर्स र औषधिको व्यवस्था गरेर मात्र परीक्षा सञ्चालन गर्नुपर्ने समिति सभापति जयपुरी घरतीले बताएका छन्। परीक्षार्थीलाई महामारीबाट जोगाउन जनस्वास्थ्य सम्बन्धी मापदण्ड लागू गरी परीक्षा सञ्चालन गर्नुपर्ने उनको भनाइरहेको छ। बैठकमा राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गा प्रसाद रियालले विद्यार्थीलाई संक्रमणबाट जोगाउन छुट्टै होम सेन्टरको व्यवस्था गरिएको र अहिलेको परीक्षामा सहभागी हुन नसकेका संक्रमित विद्यार्थीले पछि पनि परीक्षा दिन पाउने जानकारी दिएका थिए। बोर्डले परीक्षाका लागि अनलाइनबाट पनि प्रश्नपत्र पठाउने उनको भनाइ थियो। बोर्डका अनुसार करिब 4 लाख विद्यार्थी कक्षा 12 को परीक्षामा सहभागी हुँदैछन्। बोर्डले यही साउन 31 गतेदेखि कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमै सञ्चालन गर्दैछ।
गण्डकी प्रदेश सरकारले दलहरूका सम्बन्धमा थ्रेसहोल्ड हटाउने निर्णय गरेको छ। काङ्ग्रेसबाट कृष्णचन्द्र नेपाली पोखरेल मुख्यमन्त्री बन्ने र तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ सरकारलाई विश्वासको मत नदिएर सरकार ढलाउने प्रक्रियामा दुई साना दल राष्ट्रिय जनमोर्चा र जनता समाजवादी पार्टीलाई लगाइएको थ्रेसहोल्ड हटाउने सहमति भए अनुसार यस्तो निर्णय गरिएको बताइएको छ। संविधान अनुसार प्रदेश सभामा दलीय हैसियत पाउन 1.5% थ्रेसहोल्ड कटाउनु पर्ने र प्रत्यक्षमा 1 सिट जितेकै हुनुपर्छ भनिएको छ। झापाको दमकचार स्थित चिया दोकान सडक खण्डमा गैराती ट्रकको ठक्करबाट मोटरसाइकलमा सवार 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कन्काई नगरपालिका 3 का होटल व्यवसायी 43 वर्षीय पूर्णबहादुर विष्ट र उनकी 36 वर्षीय श्रीमती भीमा विष्ट रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। मृतक दम्पति सुरुङ्गा स्थित होटल हेवनका सञ्चालक रहेको बुझिएको छ। प्रहरीका अनुसार राति 10 बजेतिर पूर्वतर्फ आउँदै गरेको प्र 203013 प 4787 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको ना 4ख 8730 नम्बरको ट्रक एक आपसमा जुधेको थियो। शेयर बजार परिसूचक नेप्से हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। बुधबार नेप्से परिसूचक 3094.94 अङ्कमा पुगेको छ। यो हालसम्मकै उच्च बिन्दु हो। यसअघि मङ्गलबार पनि 29.24 अङ्कले बढेर नेप्से 3079.67 अङ्कमा पुगेर नयाँ रेकर्ड कायम गर्न सफल भएको थियो। बुधबार नयाँ रेकर्ड कायम भएको छ। भारतको उत्तर प्रदेशमा एउटा यात्रुवाहक बसमा ट्रक जोतिँदा कम्तीमा 18 जनाको मृत्यु भएको छ। हरियाणा राज्यमा काम गर्न गएका र अहिले बिहार राज्यस्थित घर फर्किएका कामदारहरू उक्त दुर्घटनामा परेको बताइएको छ। 100 किलोमिटर टाढाबाट आएका उनीहरूको बस उत्तर प्रदेशको बाराबङ्गी जिल्लामा बिग्रिएपछि रोकेर राखिएको थियो। बुधबार बिहान सबेरै ट्रक आएर जोतिँदा यात्रुमध्ये केही बसमै थिए भने केही नजिकै बाहिर सडकमा सुतिरहेका थिए। सरकारमा आफूहरू पनि सहभागी हुनुपर्ने भन्दै एमालेका 22 सांसदले दिए माधव कुमार नेपाललाई दबाब, थप छलफल गर्ने माधव नेपालको आश्वासन। माओवादी परित्याग गरी एमाले छिरेर मन्त्री समेत भएका 4 नेताले सांसद पदमा पुनर्बहालीको माग गर्दै सर्वोच्च अदालतमा दायर गरे रिट। आफूहरूले माओवादी नत्यागेको जिकिर। एमसीसी र संघीयताका पक्षमा लागिरहे आफू सत्ता गठबन्धनबाट बाहिरिने जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीको चेतावनी, राष्ट्रघाती कदमको साक्षी बस्न नसक्ने भनाई। शेयर बजार परिसूचक नेप्सेले बनायो नयाँ रेकर्ड। बुधबार नेप्से 3094.94 अङ्क कायम, लगानीकर्तामा उत्साह। र निषेधाज्ञा खुकुलो गरिएसँगै कोरोना संक्रमितको संख्या बढ्दो दरमा। पछिल्लो 24 घण्टामा मात्रै 3840 जनामा कोरोना संक्रमण पुष्टि, 33 जनाको मृत्यु। ग्रेट नेपाल सटिङ सुटिङ एन्ड टेलरिङ सेन्टर अब कालोपुल, मध्य बानेश्वर र मुलपानीमा पनि 24 घण्टामै सुट। महारुद्र आयुर्वेद हस्पिटल प्राली, आयुर्वेद चिकित्साको विश्वासिलो नाम। ग्वालको ललितपुर, BNB हस्पिटलको अपोजिट।